आदरणीय दर्शकवृन्द नमस्कार. आज हामीसँग नेपाली लोक संगीतसँगै अन्य विधामा काम गर्दै आउनुभएका गायक झलक पुन आज हामीमा आज हुनुहुन्छ. अलो मी टु वेलकम हिम इन आवर स्टुडियो. यहाँलाई स्वागत छ. नमस्कार. केमा व्यस्त हुनुहुन्छ? अहिले उयो गीत सङ्गीतमै छु निरन्तर. बिचमा अब लकडाउन भयो होइन, सँगै म चाहिँ अलिक आफ्नै काममा व्यस्त थिएँ, तर म गीत सङ्गीतमै हो, अब गीत सङ्गीतमै काम गरिराखेको छु. त्योभन्दा बाहिर गएको छैन. लोकगीतमा यहाँले आफ्नो गायकी प्रस्तुत गरिराख्दाखेरि कस्तो अनुभव भइरहेछ? मेन त अब आफूलाई होइन एकदमै मनैबाट इन्ट्रेस्ट लागेको काम होइन, त्यस त्यही फिल्डमै काम गर्दा, त्यही सम्बन्धी कामहरू गर्दा त अब अभियसली रमाइलो नै लाग्छ. अरू भन्दा नि यो हुन्छ नि आफ्नो टाइम बितेको चाहिँ थाहा नहुँदो रहेछ आफूलाई, त्यही हो, रमाइलो लाग्छ, राम्रो छ. अलिकति सुरुवाती दिनहरूमा जाउँ होइन, यहाँहरूको घर त म्याग्दी हो नि. हजुर, म्याग्दी देखाउँदै म्याग्दीमा बस्दाखेरि र यहाँसम्म आइपुग्दाखेरिको त्यो यात्रा, साङ्गीतिक यात्रा कस्तो थियो? यहाँको कसरी सुरुवात भयो? साङ्गीतिक यात्रा भन्दा नि म चाहिँ पहिला गाउँमा गाउँबाट चाहिँ काठमाडौँ चाहिँ बिएससी पढ्नको लागि आएको थिएँ होइन. मेरो प्लस टू चाहिँ साइन्स चाहिँ त्यही आफ्नै जिल्लामै बेनीमा पढेको थिएँ मैले होइन. अनि अब एकदम प्लस टू पढ्ने बेलामा पनि एकदम गीतहरूको रूपमा गुनगुनाउने गर्थेँ आफैले होइन. अनि त्यसपछि काठमाडौँ आएर जब कलेजमा त्रिचन्द्र कलेज पढेको मैले, त्यहाँ पढ्ने बेलामा चाहिँ प्रोग्रामहरूमा मैले एटेन्ड गरेको, एक दुईवटा प्रोग्रामहरू एटेन्ड गरेँ. साथीहरूले पनि अब कन्फिडेन्स दिने होइन, ल गाउनुपर्छ भनेर त्यही गर्दा त्यहाँबाट चाहिँ मेरो चाहिँ साङ्गीतिक यात्रा सुरु भएको हो. कलेज लाइफ, कलेज लाइफबाट त्यस्तो त्यसरी हो. म चाहिँ पढ्नको लागि अगाडि गुनगुनाउने त्यस्तो केही थिएन? गुनगुनाएन, म रुममा चाहिँ मजाले गाउँथेँ एक्लै हुँदा. गाउँघरतिर? गाउँघरतिर चाहिँ बरु त्यति धेरै गएको थिएन गाउँमा चाहिँ, तर मलाई एकदम अरूले दाजुहरूले होइन गाउँमा चाहिँ गीतहरू गाउँदा चाहिँ म पनि टाइपले गीत गाउन पाएँ हुन्थ्यो भन्ने टाइपको चाहिँ हुन्थ्यो मलाई होइन. तर मैले त्यो एक्सपोज चाहिँ गरेको थिएन कि गाउँमा चाहिँ होइन. तर पछि चाहिँ मैले जब ब्याचलर पढ्न आएँ अलि एक्सपोज गर्दै गएको. यहाँले यहाँ त म्युजिक टिचर पनि हुनुहुन्छ नि? हजुर, म्युजिक स्कुलमा चाहिँ मैले म्युजिक भोकल भन्दा पनि भोकल पनि सँगै बढी चाहिँ मैले मादल चाहिँ सिकाएको थिएँ बच्चाहरूलाई चाहिँ. म्युजिक पनि म्युजिक भनौँ न होइन. कति समयसम्म यहाँले म्युजिक टिचर भएर कति समयसम्म काम गर्नुभयो? त्यस्तै एक वर्ष जति गरेँ होला, धेरै गरेन. त्यो पछि फेरि अहिले अहिले चाहिँ केही डेमा चाहिँ म खासै केही गरेको छैन, अब केही फेरि म्युजिक सिक्ने तर्खर गर्दैछु होइन. अब नाइटमा जब गर राति एक दुई बजीसम्म बसिन्छ, अनि अब त्यही भएर बिहान चाहिँ अलिक चाँडै उठ्न नसक्ने, दिउँसो पनि त्यस्तै अब होइन रेस्ट गर्नुपर्ने, अरू काम भएको हुनाले अहिले मेरो गीतहरूको काम पनि छ, प्रोग्रामहरू पर्छ कहिलेकाहीँ फेरि, त्यही भएर डेमा चाहिँ खासै केही गरेन अरू चाहिँ. यहाँले चौबन्दी चोली, झरी जस्ता एकदमै राम्रा गीतहरू मार्केटमा ल्याउनु भएको छ, बजारमा ल्याउनु भएको छ होइन. यहाँ ल्याइराख्दाखेरि दर्शकको कस्तो एउटा हुन्छ नि माया के छ त्यो? एकदम मैले पढाइरहनु भएको छ. फर्स्टमा चाहिँ अब त्यो चौबन्दी चोली गर्दा देखेँ नि होइन, एकदम मान्छेलाई हुन्छ नि गाउँतिरको मैले चिनेको मान्छेलाई त्यो बिलिभै थिएन कि झलकले गीत गाउँछ है भन्ने टाइपको होइन. त्यतिखेर नै एकदम सरप्राइज जस्तो भएको थियो कि सबैलाई, मलाई चिन् मलाई पर्सनली चिन्ने हुन्छ नि रिलेटिभ्सहरू गाउँछ जस्तो लागेको थियो. तर मैले त्यो एकैचोटि त्यो गीत गर्दाखेरि ऊ झलक गाउने रहेछ टाइपको होइन थियो होइन. त्यो गीतबाट मलाई फर्स्ट गीतबाट नै एकदमै राम्रो रेस्पोन्स कि पोजिटिभ रेस्पोन्सहरू एकदम ल उसँग चाहिँ एउटा छुट्टै टाइपको टोन छ, उसले गाउन सक्छ होइन भन्ने टाइपको त्यही बेलादेखि नै मलाई सबैले इन्करेज गरेको, राम्रो छ झलक तँ अगाडि बढ्नुपर्छ म्युजिकमा भन्ने टाइप. त्यहाँदेखि निरन्तर अहिलेसम्म एकदम राम्रो छ फिडब्याक. दर्शकको मायालाई कसरी लिनुहुन्छ यहाँले? त्यो त अब एकदम के भन्ने, त्यो त मैले त्यसलाई त एक्सप्रेसै गर्न सकिनँ त्यो टाइपको माया त, त्यो अर्कै टाइपको माया दर्शक. जब अझ लाइभ प्रोग्राममा गइन्छ नि, अब लाइभ फेस टु फेस हुन्छ नि, त्यो त्यसको झन् मजा छुट्टै छ. कतिको जानुहुन्छ लाइभ? म गइरहेको छु प्रोग्रामहरूमा, गरिरहेको छु बाहिर चाहिँ, अरू काठमाडौँ भ्यालीदेखि बाहिर पनि, अरू जिल्ला, अरू जिल्ला, गोर्खा, बागलुङ, म्याग्दी, पर्वत. लाइभ प्रोग्राममा गइराख्दाखेरिको यहाँको अलिकति रमाइलो अनुभव सेयर गरिदिनुहोस् न.
अनुभव त अब एकदमै रमाइलो. अब अस्ति भर्खरै गोर्खा गएको थिएँ म प्रोग्राममा, होइन, 3 दिन एकदमै रमाइलो भयो. त्यहाँ पनि एकदम रमाइलो हुन्छ, त्यस्तो क्षणहरू हुन्छ, त्यो मेरो गीतहरू सुनेकोहरूले भेटेर, होइन, लाइभ भेटेर, ओहो, उनीहरू चाहिँ उनीहरूसँग सँगै बसेर फोटो खिच्दा, सँगै गीत गाउँदा, सँगै गाउँदा, होइन, अनि त्यसपछि हामीलाई गर्ने एउटा माया हुन्छ नि, कलाकारलाई गर्ने माया, त्यो त एकदम अद्भुत नै छ. इन्सिडेन्ट भन्नाले त्यस्तो त धेरै छ नै छ है. अब ठ्याक्कै पार्टिकुलर अहिले यही भनेर ठ्याक्कै याद त छैन, तर रमाइलो क्षणहरू चाहिँ छ टन्नै. मेरो लाइफको रमाइलो क्षण भनेकै त्यही कन्सर्टमा जाँदाखेरि, लाइभ प्रोग्राम जाँदाखेरि मात्रै छ कि एकदम रमाइलो. कन्सर्ट गरिराख्दाखेरि र अब स्टुडियोमा गाएर सार्वजनिक गरिराख्दाखेरि होइन, कुन चाहिँ अलिकति राम्रो हो, कुन चाहिँ आफूलाई रमाइलो लाग्ने चाहिँ कुन चाहिँ? रमाइलो त अब अभियसली कन्सर्टमै हुन्छ, होइन, स्टुडियोभित्र गएपछि त एकदमै गाह्रो अब तनाव कसरी हुन्छ. अब त्यहाँ सुरमा गाउनु पऱ्यो, टाइमिङ सबै हुन्छ नि त, एक एक कुराहरू अब मजाले गाउनु पऱ्यो, एकदम फ्रिडम हुन्छ नि त बाहिर कन्सर्टमा, त कन्सर्टको मजा छुट्टै छ. यहाँलाई आफूले मन परेको गीत कुनै भन्नु पर्यो भने कुन गीत भन्नुहुन्छ? गीतहरू यस्तो पार्टिकुलर यही टन्नै छ. मलाई तर एकदमै मनपर्ने चाहिँ हाम्रो गुलाम अलीज्यूले गाउनु भएको, होइन, अनि हाम्रो दिपक जङ्गमज्यूको सङ्गीतमा भएको त लो लागेका ती ठुला भन्ने चाहिँ एकदम मनपर्छ मलाई. थोरै गुनगुनाउनु पर्दाखेरि स्केल ठ्याक्कै नमिला. लो लागेका ती ठुला तिम्रा दुई नजरले हेरे दिए मलाई चाहिन्न अर्को केही. लोलाका ती ठुला निकै नै राम्रो प्रस्तुति थियो, होइन, यहाँले सिक्नु भएको पनि हो? हजुर, पहिला चाहिँ सिकेको थिएँ मैले 2-3 वर्ष जति. कस्तो अनुभव हुँदो रहेछ त सिकेर र अगाडि, सिक्नुभन्दा अगाडि? सिक्नुभन्दा अगाडि चाहिँ एकदमै त्यो अन्धाधुन्धा टाइपको हुन्छ, होइन, मैले के गाइरहेको छु, होइन, मैले के गाएँ, गाह्रो सजिलो भन्दा नि मैले के गाइरहेको छु भन्ने चाहिँ आफूलाई थाहा नहुने भयो, होइन, सिक्नुभन्दा अगाडि कि नसिक्नुभन्दा अगाडि भनौँ न. जब पछि सिकिसकेपछि मेरो चाहिँ मैले चाहिँ अब गाउनु पर्ने यस्तो टाइपको रहेछ, होइन, यति रेन्जमा गाउनु पर्ने, यो योमा यो यो चाहिँ मलाई सुट हुन्छ, बेसिक नम्सहरू चाहिँ थाहा हुन्छ. सुरुवात कति सालदेखि गर्नुभयो यहाँले? अफिसियल म्युजिक भिडियो कुन साल? अफिसियल चाहिँ आज भनेपछि मैले 2065 एसएल दिएपछि 67-68 12 भयो, होइन, अनि 73-71 चाहिँ त्यो भयो, ब्याच बिएससी गर्दा 71 भयो, त्यस्तै 74 होला, 2074. त्यति बेला यहाँको फ्यामिलीले कसरी लिनुभयो? फ्यामिली एकदम पोजिटिभ भयो. अब मैले खासमा त्यस्तो घरबाट चाहिँ मलाई चाहिँ अब पढ्नुपर्छ राम्रोसँग फर्स्टमा त, होइन, त्यो साइडमा चाहिँ अब भन्ने टाइपको कुरा हुन्थ्यो, पहिलेबाट पढाइ चाहिँ बिगार्नु भएन त्यस्तो टाइपको कुरा हुन्थ्यो. पछि गीत गरिसकेपछि एकदम खुसी हुनु घरतिर, ए मेरो छोराले पनि गाउँदो रहेछ गीत भन्ने टाइपको. के भन्नुहुन्छ अहिले आएर? अहिले त अब त्यो मात्र होइन, त्योभन्दा पछि अरू पनि धेरै थुप्रै गीतहरू यहाँले ल्याइसक्नु भएको छ, होइन, अनि अहिले अब त्यही सङ्गीतकै क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ पारिवारिक कस्तो छ, उहाँहरूले दिने रेस्पोन्स? अहिले अब राम्रो छ, अब भनौँ न, अब काठमाडौँमा अब म भाइ बहिनी, होइन, बसिरहेको पहिलेबाट, अनि अब सबै म्युजिकबाटै गरिरहेको छु मैले, होइन, अब म्युजिक कमाइ नै त्यही छ, इन्कम सोर्सै, अब भनेपछि त दायाँ बायाँ त होइन कुरै भएन नि, अब त्यहीबाटै बाँचिरहेको छु भनेपछि. के कुराले तपाईँलाई प्रेरित गर्यो साङ्गीतिक क्षेत्रमा आएर आफ्नो यहाँनिर? अहिले त अब यहाँले अघि पनि भन्नुभयो, होइन, म यही क्षेत्रले बाँचेको छु, यही क्षेत्रमा काम गरेर अहिलेसम्म बसिरहेको छु भनेर, के कुराले प्रेरित गरिरहेछ यहाँलाई यो क्षेत्रमा? के कुराले प्रेरित भन्दा पनि मलाई त्यो एकदम के मनैदेखि नै कामै त्यही गर्नु, त्यो भन्दा बाहेकमा अरू काम पनि गरेँ मैले, होइन, अरू पनि गरेँ, तर ध्यान चाहिँ बाहिर अरूतिर नजाने, खालि म्युजिकमै मात्रै ध्यान जाने, गीत राम्रो गर्न पाए हुन्थ्यो, राम्रो गाउन पाए हुन्थ्यो भन्ने टाइपको मात्रै हुने, अनि त्यो मनैबाट त्यो त्यस्तो लाग्ने कि, होइन, गाह्रो भएन यो क्षेत्रमा आइराख्दाखेरि? गाह्रो भयो नि, पहिला सुरु गीत गर्ने बेला त अब एकदमै गाह्रो भयो, अब गीत भर्खर फर्स्ट गीत गरेको, है, मिडियामा जानुपर्ने, मेरो गीत बजाइदिनु न भन्नुपर्ने, कुद्न पर्ने, अब गीत अब कहाँ गीत रेकर्डिङ गर्ने, कहाँ यताउता, पहिला एकदमै
अन्न नै थियो नि त सुरुमा त त्यो थियो अनि अब एक त अब पढ्न आएको मान्छे होइन ब्यालेन्स अब आर्थिक हिसाबले पनि नहुने भयो होइन अब एउटा गीत गर्न दुई अब कम्तीमा नि अब एउटा अडियो मात्रै गर्न 50,000 चाहिने त्यतिखेर पनि लगभग 40,000 त लाग्थ्यो कि होइन गर्ने अब पैसा नभने होइन त्यो हिसाबले त अब गाह्रो भयो त होइन गाह्रो नै भएको थियो तर अब आफूलाई यही फिल्डमै अब त्यो गाह्रो पनि रमाइलो जस्तो भयो कि त्यतिखेर चाहिँ होइन त्यस्तो अहिले पनि अब त्यस्तो अहिले पनि त्यही हो अब गाह्रो त हुन्छ तर रमाइलो चाहिँ पनि छ कि त्यसमा चाहिँ अब आफूले मनैदेखि भएर कसरी म्यानेज गर्नुभयो तपाईँले त्यो गाह्रो सिचुएसनलाई अलिकति अब हुन्छ नि त अफिसियली अब काम गर्नु छ भनेपछि गर्ने गरेर रिजल्ट त हामीले देखाउनु पर्ने हुन्छ होइन कसरी म्यानेज गर्नुभयो त्यो सबै कुराहरू फाइनेन्सियल्ली आर्थिक रूपमा अरू कुरा अरू धेरै कुराहरू हुन्छ नि त तपाईँले पढाइको कुरा पनि गरिरहनु भएको थियो होइन त्यो टाइमलाई कसरी ह्यान्डल गर्नुभयो त्यतिखेर चाहिँ एकदम म सबैलाई धन्यवाद भन्न चाहन्छु फेरि पनि यो मिडियाबाट एकदम त्यतिखेर चाहिँ मलाई धेरै सहयोग गर्नुभयो कि विदेशबाट चाहिँ मेरो रिलेटिभ्स मेरो साथीभाइहरूले चाहिँ होइन विदेशमा हुनेहरूले चाहिँ ल गीत गर भनेर उतैबाट चाहिँ मलाई चाहिँ आर्थिक हिसाबले चाहिँ एकदम हेल्प गर्नुभएको थियो कि मलाई त्यतिखेर मेरो फर्स्ट गाना गर्ने बेलामा त्यतिखेर लगभग 1,00,000 जति चाहिँ मलाई चाहिँ हेल्प गर्नुभएको थियो कि त्यतिखेर गीत अनि त्यो गीत गरेपछि अब बिस्तारै प्रोग्रामहरूमा हिँड्ने यताउता गीत होइन गर्दा गर्दै फेरि पछि आफै म्यानेज गरेँ गीत अरू गीतहरू त त्यो त्यो गीत गर्ने बेलामा चाहिँ एकदमै सहयोग पाएको थियो फर्स्टमा यहाँले सुरुवाती गीत कुन थियो यहाँको मेरो त्यही चौबन्दी चोली त्यो पछि अरू गीतहरू जस्तो झरी अनि अरू गीतहरू आइराख्दाखेरि यहाँको अहिलेसम्मको सबैभन्दा चलेको गीत कुन चाहिँ हो गीत त मेरो कस्तो छ भन्दाखेरि अब युट्युबको हिसाबले भनिदियो नि त अब चौबन्दी चोलीको भ्युज चाहिँ राम्रो थियो होइन तर अब चर्चाको हिसाबले मलाई चाहिँ अब एकदमै होइन हाम्रो भेगतिर क्या अब मैले भनौँ न हाम्रो भेगतिर भनौँ न चाहिँ अब अहिले झरी मगरको स्वर भन्ने अर्को चाहिँ मेरो सालेजोको त्यो हाम्रो टिपिकल होइन मगर गुरु घरको त्यो छ मलाई एकदमै चिनाएको चाहिँ चौबन्दी त अब भयो नि एउटा स्टारको त त्यो भइहाल्यो होइन तर मगरको स्वर सालेजोले चाहिँ मलाई अलि अझ अलिकति फराकिलो बनाइदियो त्यसले त्यसपछि झरीले दर्शकमा चिनाउनुको लागि अहिलेको झलक पुन बनाउनलाई चाहिँ तपाईँलाई चौबन्दी चोलीले प्रेरित गर्यो मद्दत गर्यो जस त्यसले हजुर त्यो चाहिँ मेरो चाहिँ अब बेस भनौँ न होइन फर्स्ट गाना त्यसले चाहिँ मलाई चाहिँ जस अब फेरि अरू अरू गीतहरू पनि अझ स्टेप बढाउन चाहिँ होइन सुरुवाती त त्यो त बेस भयो नि त बेस त बे अब त्यो कारणले गर्दाखेरि त्यसको छुट्टीमा आएछ त्यो गीतले पनि राम्रै चर्चा त पाएकै हो होइन त्यसपछिको गीतहरूले चाहिँ मलाई अझ अलिक उ गऱ्यो नि त फेरि जस्तै मगरको छोरो झरीहरूले चाहिँ यसले अझ के अब ए ल साँच्चै गाउने रहेछ यसले चाहिँ गीत भन्ने टाइपको चाहिँ पछिको गीतहरू चाहिँ गरायो यहाँलाई आफूले गीत गाएको गीतहरू आफूले गाएको गीतहरू मध्ये होइन मन परेको सबैभन्दा उत्कृष्ट गीत चाहिँ कुन चाहिँ मलाई त खै अब सबै गीतहरूको माया लाग्छ आफूले गाएको है भन्नुपर्दा एउटा छान्नु पर्दाखेरि अलिकति हुन्छ नि सेटिस्फाइड भएको हुन्छ नि यो गीत चाहिँ आफूलाई अलिक मन परेको भन्नु मलाई चाहिँ अब सालेजो मेरो आफ्नै कल्चरहरू गीत होइन सालेजो चाहिँ सबैले एकदम सालेजो गीत चाहिँ राम्रो भयो भन्छ दुई लाइन गुनगुनाइदिनुहोस् त्यो अनि झरी पनि मन पराउँछ तपाईँले यसमा चाहिँ शब्द मेरो आफ्नै छ होइन मेरो आफ्नै हो यसमा हाम्रो कृष्ण थापा दाईको सङ्गीत रहेको छ गीतमा चाहिँ गल्ती हुनसक्छ माफी माग्दै गाउन जान्छ मगरको छोरो हजुर मै सोझो मोरो सालैजो लौरे हुन तकदिरमा नलेखेको रहेछ तिम्रो तकदिरमा नलेखेको मायाको पोको हजुर चोयाको डोको सालैजो बोकी हिँड्दा मायाले नदेखेको हो र साँच्चै मायाले नदेखेको सालैजो सालैजो लके जोबान तिमीले साँचे त सालैजो सालैजो हुन्थ्यो घरबार मायाले मनैले आँटे त सालैजो सालैजो लर्के जोबान तिमीले साँचे त सालैजो सालैजो हुन्थ्यो घरबार मायाले मनैले आँटे त मायाले मनैले आँटे त थ्याङ्क यू सो मच
आफ्नै भाषामा भन्दा पनि हाम्रो कल्चर मगर समुदायमा अलिकति मगर गुरुङहरूमा चाहिँ हाम्रो सालै चाहिँ एकदम त्यसको अर्थ के हो अलिकति सालैजु चाहिँ एउटा हाम्रै गाउँतिर गाउने एउटा एकदम ठेट टिपिकल होइन लोकलय लोकगीत भनौँ न हो अब सालैजु सालीज्यू हाम्रोमा चाहिँ भेना साली भन्ने खासमा यो मलाई नि एक्ज्याक्टली त यही हो भन्ने त थाहा छैन तर सालिजा भन्ने ठाउँ पनि छ एउटा त्यहाँबाट उत्पत्ति भएको भन्नुहुन्छ कोही दाइहरूले कोही कसै कसैले चाहिँ अब स्पेसली मलाई चाहिँ यस्तो लाग्छ हाम्रो मगरहरूमा चाहिँ मामाको छोरीलाई पनि साली साली भेना चल्छ हाम्रो होइन त्यो कारणले गर्दाखेरि पहिला अब होइन पहिला पहिला चाहिँ साली भेना होइन सबै जम्मा हुने त्यसपछि गीत गाउने होइन त्यो क्रममा चाहिँ साली भन्दा पनि सालीज्यू भन्दा पनि सालेज्यू भएको जस्तो लाग्छ मलाई चाहिँ सालीज्यू भन्दाखेरि सालेज्यू त्यो कोही कोही दाइहरूले चाहिँ सालीज्यू भनेर पनि गाउनुहुन्छ गीतलाई चाहिँ सालेज्यू भन्छ गाउँघरतिर त यसो लोकगीतहरू एकदमै गाइन्छ नि भाकाहरू एकदम गाउनुहुन्छ तपाईँहरूको घरतिर कस्तो छ गाउनुहुन्छ घरमा घरमा फ्यामिलीले पनि गाउनुहुन्छ मम्मीले चाहिँ मेरो मम्मीले चाहिँ एकदम गाउनुहुन्छ गीत चाहिँ मम्मीले चाहिँ मजाले भजनहरू यस्तो एनिमेहरू गाउनुहुन्छ अनि सायद मम्मीकै प्रभाव होला मलाई पनि होइन त्यो एउटा ब्लडमा ट्रान्सफर भयो जस्तो लाग्छ कि मलाई चाहिँ त्यहाँबाट तपाईँले सिकेर जस्तो लाग्छ होइन त्यही कारणले गर्दा नि मलाई त्यो मैले म्युजिक नसिक्दै पनि मलाई एउटा म्युजिकको नसा लाग्यो त्यही भएर जस्तो लाग्छ मम्मीबाटै सर्यो होला मलाई जस्तो लाग्छ सङ्गीत सिक्नु भयो यहाँले तर सङ्गीत सिकेपछिको जुन त्यो अनुभव अनि गीतहरू गाउँदाखेरि कस्तो रह्यो अगाडि सिक्नुभन्दा अगाडि यहाँले गीत गाइराख्दाखेरि दर्शकको माया कतिको गाह्रो हुने रहेछ सिकेपछि अब त्यही हो सिकेपछि चाहिँ अलिकति अब सबै चिजहरू होइन बुझ्नु थाहा भयो बुझिन्छ होइन बुझ्दै गइन्छ अब मैले बुझेर अब त्यो एक्सपोज भयो भने त्यही दर्शकलाई त्यही मनपर्ने त नि बढ्यो होइन जस्तै अब मैले नसिक्नु र गाउनु र सिकेर गाउनुमा चाहिँ अब त्यो आजभोलि त दर्शकको एकदम बाठो भइसक्नु भयो होइन यो कसले कस्तो गाउँछ कतिको गाउँछ भने मैले म गाउँ गाउनु बित्तिकै सब थाहा भइसक्छ होइन त्यही कारणले अभियसली अब सिकेपछि त राम्रो भयो झन् अबको आउने दिनहरूमा यहाँले के गर्ने सोच्नु भएको छ प्लान अब प्लान छ अब म चाहिँ अब एउटा चाहिँ फेरि यस्तै सालेजो टाइपको मलाई चाहिँ झरी टु सालेजो टु होइन मेरो गर्ने एकदम के गर्नुपर्छ भनेर सुझाव बाहिर राखेको छ अब म चाहिँ यही प्रोसेसमा छु अब म यो सालेजो गाएँ मलाई मैले चाहिँ एउटा अब कौडा गीत गाउन चाहन्छु अब कौडा टाइपको गीत आफ्नै बेग आफ्नै बाका कौडा थाहा होला नि हजुरलाई अलिअलि थाहा छ कौडा गीत चाहिँ अब गर्छु सिक्न कतिको जरुरी हुने रहेछ म्युजिक हजुर एकदम म्युजिक त बेसिक त सिक्नै पर्छ अनि जति धेरै सिक्यो त्यति राम्रो होइन तर बेसिक नम्स चाहिँ थाहा हुनुपर्छ म्युजिक जस्तो लाग्छ मलाई अब आउने नयाँ गायकहरू गायिकाहरू होइन अब आउने नयाँ प्रतिभाहरूलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ अब हुन त म यही आफै नयाँ हो होइन सुझाव त के थियो तै पनि मभन्दा अब जुनियर भाइ बहिनीहरूलाई चाहिँ मजाले अब सिक्नुहोस् होइन पहिला आफूलाई चिन्नुहोस् आफूलाई कुन गीत गाउँदाखेरि आफ्नो भोकल म्याच गर्छ होइन या कति राम्रो राम्रो स्वर हुनेहरू कुन किन पछि पर्नु भयो भन्दाखेरि त्यही आफूलाई नचिनेर जस्तै अब मलाई चाहिँ लोकगीत राम्रो सुट गर्छ अब मैले पप गाएर त भएन होइन रक गाएर त भएन सबभन्दा पहिला चाहिँ अब आफूलाई एकदम आफ्नो घाँटीलाई चाहिँ आफूलाई चाहिँ होइन कुन सुहाउँछ पहिला त्यो होइन त्यो पनि बुझ्ने अनि प्लस अब म्युजिक सिक्नु भयो भने चाहिँ त्यो कुरा थाहा हुन्छ आफूले कुन स्केलबाट गाउने होइन आफूले कुन टाइपको गीत गाउने होइन अब म्युजिकमा अब आफूले सुर लागेको नलागेको के होइन सबै थाहा हुन्छ त्यो सिकेपछि त्यो चाहिँ सिक्न जरुरी छ भाइ बहिनीलाई चाहिँ म त्यही भन्न चाहन्छु अब अलिकति व्यक्तिगत जीवनतिर पनि हामी कुरा गरौँ होइन यहाँले आफ्नै युट्युब च्यानलमा पनि यहाँको मिसेस र हजुरले गाइरहेको देखिन्छ होइन के छ उहाँ पनि गाउनुहुन्छ उहाँ पनि सिङ्गर हो ऊ चाहिँ एकदम राम्रो डान्सर हो मेरो मिसेस चाहिँ ऊ चाहिँ एकदम सिकेको होइन तर उसलाई चाहिँ त्यो ब्लडमै छ क्या होइन राम्रो सेन्स पनि छ उसँग म्युजिकको भने फेरि अब मैले सिकायो भने उसलाई यसरी गाउने भनेर पनि टाइमिङमा मजाले गाउँछ सुर चाहिँ अलिकति बरु अब त्यो प्र्याक्टिस छैन होइन किनभने ऊ किन गाउन भन्दा पनि नाच्न बढी उसको इन्ट्रेस्ट छ त्यो कारणले गर्दाखेरि उसको टाइमिङहरू चाहिँ एउटा म्युजिक सेन्स चाहिँ राम्रो छ डान्समा मजाले गर्ने भएको हुनाले उसलाई सिकायो भने चाहिँ गर्नसक्छ गाउन सक्छ रमाइलो हुन्छ होला एकजना एकदम रमाइलो हाम्रो घरमा त अब मन गाउने मेरो मिसेज नाच्ने
दुईजना मात्रै हुन्छ कि अरू को को बस्दै हुनुहुन्छ अहिले चाहिँ भाइ म र मेरो मिसेस अनि मेरो बहिनी अनि सानी आमाको छोरा छ होइन भाइ भाइ अनि अर्को भाइ मेरो आफ्नै भाइ पनि छ सपोर्ट कतिको गर्नुहुन्छ उहाँले मेरो मिसेसले एकदम फुल सपोर्ट मिसेसको मिसेसको सपोर्टले गर्दा नै म अझ अहिले चाहिँ अझ गर्न पर्छ भन्ने टाइपको एकदम उहाँलाई यहाँबाट आफ्नो केही कुराहरू राख्नु पर्यो भने के भन्न चाहनुहुन्छ सबभन्दा मेरो बुढीलाई मिसेसलाई एकदम म धन्यवाद भन्न चाहन्छु आज मेरो मिसेसले गर्दा नै अझ मलाई एउटा छुट्टै टाइपको कन्फिडेन्ट आएको छ होइन अझ कति मेरो कमी कमजोरीहरू उसले औलाइदिन्छ होइन बुढो ल तपाईँलाई चाहिँ यस्तो टाइपको गीत सुहाउँछ है तपाईँले यस्तो गीत गर्नुहोस् तपाईँको यहाँनिर मैले रुममा प्र्याक्टिस गर्दा नि यहाँनिर तपाईँको मिस्टेक भए यहाँ ऊ त एउटा सच्चा दर्शक हो नि त होइन अडियन्स हो उसले चाहिँ सुनेर मलाई त यहाँनिर चित्त बुझेन है टाइपको उसले भनिदिन्छ अनि त्यो त्यो पनि हो प्लस इकोनोमिक हिसाबले पनि उसले मलाई एकदम हेल्प गरिरहेको छ अहिले उसले जब गरिरहेको छ होइन त्यो हिसाबले पनि मलाई एकदम सजिलो भएको छ जब त दुईजनै गर्नुहुन्छ नि होइन जब गर्छु कि तर अब पहिला चाहिँ म एक्लै जब गर्थेँ मेरो बहिनी भाइ छ नि त उसले पढिरहेको नि त प्लस अब फेरि मिसेसले पनि त्यहीमा प्लस गरिदिँदा त मलाई सजिलो भयो नि त होइन त्यस्तो बराबरै हुन्छ डिसिजन कसले लिनुहुन्छ डिसिजन चाहिँ अब त्यो कन्डिसन हेरेर हुन्छ कुनमा कस्तो डिसिजन भन्ने हुन्छ ऊ होइन अब त्यो बढी अब अलिकति अलिक घरको अलि डिसिजनहरू अब मेरो घरको बारेमा डिसिजन लिनुपर्ने बिचरा उसलाई थाहा भएन एक वर्ष त उहाँ अब बिहे भएको होइन त्यो हिसाबले गर्दाखेरि अब त्यस्तोहरूमा चाहिँ मैले लिन्छु तर बिहे अरू अरू कुराहरू चाहिँ अब प्लानिङहरू हुन्छ नि अब यसपछि यो गर्ने यहाँ यो गर्ने भन्ने चाहिँ उसले मेरो मिसेसले गर्छ बराबरै भन्ने पनि हुन्छ अबको कुनै अफिसियल म्युजिक भिडियोहरू यहाँले केही ल्याउने सोच्नु भएको छ हजुर अब अब चाहिँ त्यही कौडा गर्छु म हाम्रो कल्चर त्यो कल्चर टाइपको हुँदैन मैले भनेको थिएँ त्यस्तो टाइपको चाहिँ गर्छु अब अहिलेसम्म आइपुग्दा अलिकति गाह्रो लागेको क्षण चाहिँ कुन चाहिँ हो म्युजिकमा म्युजिकमा गाह्रो त अब एकदम गाह्रो त्यो गीतहरू झरी गर्दा होइन मगरको छोरा गर्दाखेरि मसँग जिरो ब्यालेन्स थियो कि मसँग है त्यतिखेर अब सुटिङ छ दुई तिन दिनपछि है मसँग पैसा छैन कसरी म्यानेज गर्नु त त्यत्रो पैसा होइन तर एउटा भगवान् हुन्छ भन्छ नि मान्छेले होइन त्यो मलाई चाहिँ म त्यो विश्वास गर्छु कि त्यो त्यतिखेर त मलाई एकदम गाह्रो थियो ल दाइ मलाई फोन गरेर हुन्छ नि ल यति पैसा चाहियो है यस्तो मिलाइदिनु न टाइपको हुन्थ्यो नि त्यतिखेरको त त्यो भुलि नसक्ने क्षण चाहिँ त्यही होला अघिको एन्सर पनि यहाँ आयो होला त्यस्तो चाहिँ थियो म्युजिकमा अब गर्न पनि छ होइन म आफूलाई गीतहरू कम्पोजिसनहरू मन परेछ होइन अब भिडियो सबै फिक्स भइसक्यो तर आफूसँग ब्यालेन्स छैन होइन त्यो टाइपको चाहिँ हुन्छ नै थियो सबै गीत गर्दा भएको थियो मलाई त्यो चाहिँ त्यस्तो ढुक्कै हुन्छ नि अब मसँग ब्यालेन्स छन्न छ अब म गर्छु भन्ने टाइपको भएन कि मलाई पहिला पहिला चाहिँ त्यही हो मेरो दुःखको क्षणहरू चाहिँ त्यही भएर डर लाग्छ बेला बेला अहिले पनि अब त्यो हुन्छ नि अब फेरि त्यस्तै भयो गीत गाउँ गीत त्यो अहिले चाहिँ मैले चाहिँ एकदम पहिले फुल प्लान सबै बजेटहरू सबै छुट्याएर होइन गर्नु अनि त्यसको बल्लमा कसरी म्यानेज गर्नुहुन्छ त्यो डरलाई अब त अब आफै पनि कमाइरहेको छु गरिरहेको छु होइन अब चाहिँ अब सेभ गरेरै गर्छु होइन त्यतिखेर त अब म त वास्तव भन्ने भने चाहिँ है केही मसँग ब्यालेन्स थिएन कि तर मैले एकदम मेरो म मेरो आँटले नै गरेँ हो कि त्यतिखेर चाहिँ त्यही भएर अब अलिक सम्झिँदा ऊ त्यतिखेर सहयोग नआएको भए मलाई कसैले हेल्प नगरेको भए के हुन्थ्यो होला त्यो गीतहरू भन्ने टाइपको हुन्छ क्या अहिले सम्झिँदाखेरि अहिले यहाँले दोहोरी साँझमा पनि गाइरहनु भएको छ होइन कस्तो छ यहाँको काम दिनचर्या गाउँदाखेरि अनि त्यहाँनिर आउने दर्शक यहाँलाई माया गर्ने व्यक्तित्वहरूको यहाँप्रतिको माया हुन्छ नि एउटा एकदम राम्रो छ अब एउटा एक त अब एकदमै त्यो दोहोरी साँझमा काम गर्दाखेरि कस्तो भयो भन्दाखेरि एकदम त्यो दोहोरी भन्ने मात्रै हो कि अब मान्छे बाहिर सुन्दाखेरि दोहोरी साँझ भन्छ अनि त्यहाँ दोहोरी मात्रै गाउँछ जस्तो लाग्छ तर त्यहाँ दोहोरी लोक यस्तै सालेजो कौडा टाइपको कल्चरल गीतहरू होइन पूर्वेली गीतहरू कति आउँछ अफरहरू पूर्वेली टाइप पूर्वेली लोकगीतहरू होइन अनि त्यसपछि तपाईँको अब हिन्दी गीतहरू पनि आउँछ आधुनिक गीतहरू होइन यस्तो पप सब टाइपको गीतहरूको अफर आउँछ कि त्यही भएर हामीले सबै तयारी गरेर बस्नुपर्ने हुन्छ अनि अब मादलदेखि लिएर किबोर्ड सिबोर्ड होइन सबै अप्टवेयरहरू सबै बजाउन पनि सिकिन्छ इन्स्ट्रुमेन्टहरूसँग पनि खेल्न पाइयो प्लस अब सबभन्दा त अझ फ्री टाइपको जब हो कि त्यो फ्रिलेन्सर टाइपको जब अब जस्तै मलाई अब भ्याली भएर एक हप्ताको लागि प्रोग्राम जानु पाइयो तर अरूमा अफिसमा जब गऱ्यो भने त गाह्रो हुन्छ
तर हाम्रो बिदा जति पनि पाउँछ होइन, प्रोग्रामबाट बिदा पनि पाइयो। अनि अब आजकै आजको पैसा टिप्स पर्छ होइन, आजकै आज कमाइ हुन्छ प्लस स्यालेरी छुट्टी हुन्छ खाना पनि, त्यो कारणले गर्दा हामीलाई त एकदम बिन्दास टाइपको। तपाईँलाई वाद्यवादनहरू चाहिँ कुन कुन चलाउनुहुन्छ? मैले हार्मोनियम बजाउँछु होइन, हार्मोनियम गिटार अलिअलि, त्यस्तो गिटारमा प्रोफेसनल त होइन होइन, तर आफ्नोलाई काम लाग्ने कम्पोज सम्पोज गर्नु पऱ्यो भने यताउता करहरू खोज्नु पऱ्यो भने चाहिँ गरिन्छ, अनि मादल बजाउँछु। भोलिको दिनमा यस्तै खालको अफरहरू कसैले दियो अथवा गरे, तपाईँलाई कस्तो खालको अफर चाहिँ आइदिएदेखि हुन्थ्यो, अथवा कुन क्षेत्र एउटा अब गीत गायन क्षेत्रमा पनि हुन्छ नि त, म यो लोकगीत अथवा त्यस्तो टाइपको गीत गाउँछु भन्ने हुन्छ, यहाँलाई चाहिँ कस्तो खालको अफर आइदियो हुन्थ्यो जस्तो लाग्छ? मलाई त एकदम मलाई चाहिँ प्लेब्याक सिङ्गिङ गर्न मन लागेको छ। मलाई सबैले अब दाइहरू चिनेको अब सिनियर दाइहरूले पनि प्लेब्याक सिङ्गिङमा राम्रो हुन्छ भन्नुभएको छ होइन, प्लेब्याक सिङ्गिङ मनपर्छ, प्लेब्याक सिङ्गिङ टाइपको अफर आइदियो हुन्थ्यो जस्तो लाग्छ। मलाई चाहिँ एकदम रिसेन्टली गाउनु मन लागेको छ, मलाई मुभीकै हो। कुन चलचित्रको गीत त्यहाँलाई मनपर्छ? गीतमा चाहिँ अब त्यो एमएर हजुरको फुलको थुङ्गाहरू तिनीहरू चाहिँ हामीले गाउँछौँ होइन। फुलको थुङ्गा हौ के बगेको गङ्गा हौ के माया को हौ कि गजू हे मेरो हजूर हे मेरो हजूर। गीतहरू चाहिँ उठाइन्छ सबै गीतहरू चाहिँ, अब लिरिक्सहरू चाहिँ ठ्याक्कै कन्ठ हुन्न कि हेर्न बसेको छ, बनाउनु पर्यो गीत सङ्गीत भन्ने सकिन्छ? सकिन्छ, गरिरहेको छु, अब आफ्नै कम्पोजिसनहरूमा पनि गर्न खोजिरहेको छु। हस्, यहाँलाई आउँदो दिनको लागि मेरो व्यक्तिगत तर्फबाट म शुभकामना दिन चाहन्छु र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हस् ल, बहिनीलाई एकदम राम्री बहिनी, हाम्री बहिनी, एकदम खुसी लाग्यो बहिनीलाई भेट्दाखेरि, र बहिनी लगायत एन्टायर टिमलाई म एकदमै हृदयदेखि हार्दिक नमन धन्यवाद प्रकट गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीसँग नेपाली लोकगीत गाउँदै आउनुभएका गायक झलक पुन आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो विशेष कुराकानी यहीँ अन्त्य भएको छ। म अनु पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार।